Namaste. Statistics practical for BBA third semester. Antagat video 3 part 1 ma hami expectation and variance and correlation and regression garchau. Ra yo first part expectation and variance sari nai sano cha. Yo sajilo pani cha ra ali lamo bhaneko correlation and regression huncha. Ani yo pani hami easily garchau. So now let's start. हामीले एक्सप्रेसन अफ भेरियन्स मा हामीले यहाँ हामीले हामीलाई चाहिँ क्वेशन दिएको छ मार्क्स एक्स र प्रोबेबिलिटी पी एक्स भनेर र हामीले मीन निकाल्नु पर्ने हुन्छ मीन को लागि चाहिँ हामीले यहाँ हामीले सेम फर्मुला लाउँछौ सम प्रोडक्ट र ब्रैकेट मा एरे 1 भनेको मार्क्स को एरे भयो र प्रोबेबिलिटी को एरे अनि एरे 2 भयो र हाम्रो मीन सहिलोसँग आयो मीन लाई हामीले ex पनि भन्छौ ex र हामीले चाहिँ भेरियन्स लाई एक्चुअली भेरियन्स को फर्मुला एक रिकल गरौ हाम्रो भेरियन्स को फर्मुला हो ex स्क्वायर माइनस ex को होल स्क्वायर यसको मीनिङ चाहिँ हामीले भेरियन्स मा चाहिँ x स्क्वायर डिजिट लिनु पर्यो फर्स्ट पार्ट मा वा सम प्रोडक्ट गर्नु पर्यो अनि x लाई 2 टाइम्स लिनु पर्यो किनकि हामीलाई x स्क्वायर चाहिएको छ र हामीलाई चाहिँ अब एक्सपेक्टेशन चाहिने कारण गर्दा हामीलाई प्रोबेबिलिटी पनि लिनु पर्यो यसमै र हामीले माइनस मीन गर्नु पर्यो किनकि ex भनेको मीन पनि हो मीन को स्क्वायर लिनु पर्यो र भेरियन्स यति रहेछ र हाम्रो चाहिँ अब स्ट्यान्डर्ड डेभिएसन चाहिँ एसक्यूआरटी हामीले भेरियन्स गर्छौ अब हाम्रो स्ट्यान्डर्ड डेभिएसन 23.79 रहेछ र एकचोटि हाम्रो चाहिँ यसलाई रिकल गरौ हामीले यसमा मीन निकाल्दाखेरि सम प्रोडक्ट लायौ र सम प्रोडक्टमा चाहिँ मार्क्स एरे र प्रोबेबिलिटी एरे राख्यौ र भेरियन्स निकाल्दा पनि सम प्रोडक्ट लायौ र यो भेरियन्स को फर्मुला अनुसार हामीले चाहिँ फर्मुला हाल्यौ र लास्टमा स्ट्यान्डर्ड डेभिएसन निकाल्दा हामीले चाहिँ स्क्वायर रुट अफ भेरियन्स गर्यौ र हाम्रो आन्सर यति निकाल्यौ 23.79 अब हामी नेक्स्ट पार्टमा चाहिँ कोरिलेसन एन्ड रिग्रेसनमा जान्छौ र कोरिलेसन एन्ड रिग्रेसनमा चाहिँ हामीले यहाँ चाहिँ क्वेशन 1 र क्वेशन 2 छ र क्वेशन 1 मा डिमान्ड र प्राइस छ भने क्वेशन 2 मा डिमान्ड र इन्कम छ अब म पहिला क्वेशन 1 गर्छु क्वेशन 1 को कोरिलेसन निकाल्छु एल ए कोरिलेसन यो भनेको हाम्रो कोरेल हुन्छ सी ओ आर आर ई एल कोरेल यसमा एरे 1 गरौ डिमान्ड को एरे गरौ र प्राइस को एरे गरौ यो डिमान्ड र प्राइस बीच कोरिलेसन चाहिँ -0.54 रहेछ अब हामीलाई रिग्रेसन चाहियो रिग्रेसन अब रिग्रेसन को लागि हामी चाहिँ डाटामा जान्छौ डाटा ट्याबमा र हामीले चाहिँ हेर्नु पर्ने छ यहाँ डाटा एनालाइसिस आउनु पर्ने हो यहाँ छैन त्यसले गर्दा हामी फाइलमा जान्छौ यदि तपाईको छ भने तपाईले केही गर्नु पर्दैन छैन भन्छ यो स्टेप फलो गर्नुस् र एडिन्समा जाम र एक्सेल एडिन्समै जानु पर्छ गो गरौ र एनालाइसिस टुल प्याक भन्ने सिलेक्ट गरौ र ओके थिचौ हाम्रो डाटा एनालाइसिस आउँछ र हामीलाई चाहिने भनेको रिग्रेसन हो यहाँ अहिले रिग्रेसन ओके गरौ अब वाई को रेन्ज भनेको डिमान्ड रेन्ज हो सिलेक्ट गरौ अनि यो पी रेन्ज भनेको प्राइस रेन्ज हो यो हाम्रो एक्स हो वाई भनेको डिपेन्डेन्ट भेरिएबल हो यो इन्डिपेन्डेन्ट भेरिएबल हो यहाँ डिमान्ड डिपेन्डेन्ट भयो प्राइस इन्डिपेन्डेन्ट भयो फर्स्टमा लेभल छ त्यही कारण त गरौँ हाम्रो कन्फिडेन्स इन्टरभल चाहिँ 95% हाल्छौँ र हाम्रो आउटपुट रेन्ज चाहिँ हामीले यहीँको सिलेक्ट गरौँ हामीले प्रेस ओके प्रेस गरौँ अब रेसिड्युल हामीले चाहिँदैन अहिले यसै गरी हाम्रो चाहिँ यहाँ अब
regression आएको छ font size ठुलो बनाऊ यसको तपाईहरुलाई यो माथिको के पनि चाहिदैन यो ANOVA पनि चाहिदैन चाहिने यति मात्र हो यसको मिनिङ चाहिँ demand y equals to 111.898 minus 0.9587 times price p bio यो तपाईको required regression equation र यहाँ चाहिँ intercept 111.89 र यसको slope चाहिँ 0.9587 हुँदो रहेछ र तपाईले यसको figure पनि बनाउन सक्नुहुन्छ figure लाई यो select गर्नुस् र अनि insert जानुस् त्यसपछि insert मा पनि अब chart मा जानुस् chart मा पनि insert scatter x and y और बबल चार्ट भन्ने मा जानुस् र फर्स्ट चाहिँ चोज गर्नुस् अनि तपाईहरुलाई ट्रेंड लाइन चाहिए ट्रेंड लाइन सिलेक्ट गर्दा हुन्छ वा यसरी सिलेक्ट गर्दा पनि हुन्छ ट्रेंड लाइन सिलेक्ट गर्नुस् यहाँ हाम्रो उल्टो भयो यो यसको फिगरलाई हामीले चाहिँ डाटालाई फेर्नु पर्ने हुन्छ सरी अघि हामीले बनाएको ग्राफ अलि मिलेन त्यही भएर मैले यो चाहिँ डाटालाई मैले चाहिँ रिप्लेस गरे मीन्स मैले चाहिँ यसको पोजिसन मात्र चेन्ज गरेको हो अब हामीले चाहिँ बनाउँदा मिल्छ सेम अघिको प्रोसेस स्क्याटर गरौ र हामीले अब क्विक क्विक लेआउट मा गएर डिजाइन ट्याब मा क्विक लेआउट मा गएर हामीले फंक्शन सहित लिन मिल्छ यसबाट र हामीले यहाँबाट निकालेको भ्यालु र यहाँको निकालेको भ्यालु मिल्नु पर्छ एकछिन टेस्ट गरौ डिमांड y इक्वल्स टु 111.898 वा 9 नै भन्नु यसलाई माइनस 0.9587 हामीले गरेको हिसाब मिलेको छ तपाईहरुले यहाँबाट पनि रिग्रेसन लाइन निकाल्न सक्नुहुन्छ तर एग्जाममा चाहिँ यसरी नै टुल फलो गर्नु होला हामीले चाहिँ क्वेशन नम्बर 1 सकेका छौ अब हामी चाहिँ क्वेशन नम्बर 2 तिर लाग्छौ अब हामी क्वेशन नम्बर 2 मा सेम प्रोसेस गर्छौ यसमा कोरिलेशन equals to correl हामीले इन्कम एक्सिस लाई इन्कम एरे लाई लिन्छौ अनि डिमांड एरे लाई लिन्छौ र यसको कोरिलेशन हेर्छौ यसको कोरिलेशन 0.6840 रहेछ पोजिटिभ रहेछ अब हामीले सिमिलरली रिग्रेसन पनि लिन्छौ रिग्रेसन लाई सेम प्रोसेस हो हामी चाहिँ डाटा मा जान्छौ डाटा एनालाइसिस मा क्लिक गर्छौ रिग्रेसन मा जान्छौ अब हाम्रो y इनपुट रेंज भनेको डिमांड हो र इनपुट रेंज हामीले डिमांड को वाई पनि लेभल पनि लिन्छौ र हामीले इन्कम मा इन्कम लेभल पनि लिन्छौ डिमांड को यो लिनु पर्यो अनि अरु सबै ठीकै छ हामीले यो आउटपुट रेंज लाई पनि मिलाउँछौ अबको आउटपुट रेंज चाहिँ द साइड मा हालछौ किनकि ओभरल्याप नहोस् तलको सँग यतिको दिन्छौ र हामीले ओके प्रेस गर्छौ हाम्रो अघि यस्तै इन्टरसेप्ट हामीलाई चाहिने स्लाली फन्ट साइज ठुलो बनाऊ हामीलाई चाहिने भनेको इन्टरसेप्ट र इन्कम को कोफिसिएन्ट हो
त्यसको मिनिङ यहाँ लेट कपी इट एन्ड पेस्ट इट डिमान्ड y इक्वल्स टु 84.03 यसको रिग्रेसन इक्वेसन यति हुन्छ डिमान्ड y इक्वल्स टु 0.84.03 माइनस र यसको इन्टरसेप्ट र हामी यसको सेम सिमिलरली फिगर पनि बनाउँछौँ तपाईँहरूले पनि इक्जाममा फिगर बनाउनु होला र फिगरको लागि फेरि हामीले यति बनायौँ फिगरलाई हामीले यति बनाइसकेपछि हामीले चाहिँ अब ट्रेन लाइन एउटा थप्छौँ तपाईँहरूले ट्रेन लाइन चाहिँ डिजाइनमा गएर लेआउटमा गएर ट्रेन लाइन थपे पनि हुन्छ वा सिम्पली फङ्सन पनि लिनुहोस् र यो यसलाई हटाइदिउँ अब हामीले यहाँबाट निकालेको यो रिजल्ट र यसो कम्पेयर गरौँ यो डिमान्ड y इक्वल्स टु 0.8919 माइ प्लस 84 पोइन्ट यहाँ हाम्रो चाहिँ प्लस हुन्छ यो किनकि पोजिटिभ रिलेसन छ आएको छ भनेपछि हाम्रो यो पनि हिसाब मिलेको छ र हामीले दुइटै क्वेसनको रिग्रेसन र कोरिलेसन निकाल्यौँ अनि हामीले फिगर पनि बनायौँ डिटीको फिगर पनि बनायौँ तपाईँहरूले यो लेबल हटाइदिए पनि हुन्छ एक्सेस टाइटलमा चाहिँ हाल्नुहोस् एक्सेस टाइटल हाल्नुहोस् यसमा चाहिँ एक्सेस टाइटल तल यो प्राइस हुन्छ र माथि डिमान्ड हुन्छ र सिमिलरली अर्कोमा पनि हाल्नुहोस् यसमा इन्कम हुन्छ यसमा डिमान्ड हुन्छ यसै गरी हाम्रो चाहिँ रिग्रेसन र कोरिलेसन पनि सकेको छ हाम्रो कामलाई सेभ गर्नुहोस् अब चाहिँ हामी लेट्स सेभ इट इफ यु हेभ एनी क्वेरिज देन आस्क इन द कमेन्ट बक्स बिलो प्लिज लाइक सेयर एन्ड कमेन्ट अन द भिडियो प्लिज सब्सक्राइब माई च्यानल स्टडी डिपर एन्ड डाउनलोड द फाइल्स अफ द ट्युटोरियल वी हेभ जस्ट डन एन्ड द लिङ्क हेज बिन गिभन बिलो थ्याङ्क यू